पहिलो कुरा भनेको के हो भने दलित महिला हुनु भनेको यो संरचनागत विभेद जुन छ हैन यो संरचनागत विभेदको विरुद्ध निरन्तर रूपमा प्रतिरोध गर्नु हो र अर्को भनेको दलित महिला हुनु भनेको आन्दोलनरत पनि हो र पितृ सत्ताको मात्रै विरोध गर्नु दलित महिला हैन कि ब्राह्मण पितृ सत्ताको विरोध गर्नु पनि दलित महिला हो र मलाई दलित महिलाको एउटा विशिष्ट ब्राह्मण किन भन्नुभयो ब्राह्मण पितृ सत्ताले एउटा चाहिँ महिलाको यौनिकतालाई कन्ट्रोल गर्छ जमिनलाई कन्ट्रोल गर्छ र त्यो जुन रिचुअल क्वालिटी भन्छ नि त्यो त्यसले निश्चित किसिमको रिचुअललाई पनि फलो गरेर चाहिँ नियन्त्रणमा राख्छ त्यसो भए हुनाले यो दक्षिण एसियाको अनुभवमा भन्ने हो भने चाहिँ पितृसत्ता मात्रै भनेर पुग्दैन ब्राह्मण पितृसत्ता भन्नु चाहिँ पर्ने हुन्छ